हामीले उपदेश 29 को 12 पदलाई पढिरहेका छौं। यदि कुनै शासकले झुटा कुरा सुन्छ भने तिनका सबै सेवकहरू दुष्ट हुन्छन्। अनि यो सन्दर्भमा हिजो हामीले अहितोपेलको बारेमा सिकिरहेका थियौं र अहितोपेलको बारेमा अझै अलिकति म तपाईहरुलाई बताउन चाहन्छु, किनभने यसले कन्फ्युजन ल्याइरहेको छ। अहितोपेल चाहिँ एउटा जेन्टाइल थियो, दाउदको कोर्टमा जेन्टाइल थियो। अनि अहितोपेलको बारेमा यो सो द्याट त्यो कन्फ्युजन नबसोस् भनेर म बताउन चाहेको। अहितोपेलको बारेमा दोस्रो सामुएल 15 को 12 लाई हामीले पढ्दाखेरि उनलाई एउटा गिलोनाइट भनेको छ, गिलोनी भनेको छ। सो गिलोनी भनेको चाहिँ उसको जातको नाम होइन, गिलोनी भनेको चाहिँ यसकै छेउमा लेखेको छ, गिलोनको सहरबाट थियो भनेर लेखेको छ। सो एउटा सहरको हिसाबले पनि, सहरमा बस्ने मान्छेलाई पनि अब त्यही सहरको हिसाबले उसको जात जे भए तापनि सहरको हिसाबले या देशको हिसाबले चिन्छ। त्यसरी नै उनलाई गिलोनी भनिन्छ। अनि वास्तवमा के थियो यो गिलोनी सहर चाहिँ भन्दाखेरि चाहिँ, यो गिलोनी सहर चाहिँ योसुले यहुदाको कुललाई जब उनीहरूले प्रतिज्ञाको देशलाई अधिकार गर्दाखेरि दिएको सहर थियो। यहुदाको हिसाबमा कुलमा भागमा परेको सहर थियो। अनि त्यो परेको सहर भएको कारणले गर्दाखेरि चाहिँ बाइबलले भन्छ कि उनीहरूले झपाउनु सकेन, इजरायलीहरूले यहुदाको कुलले झपाउनु सकेन कतिवटा जसको आइरन च्यारियट्सहरू थियो, त्यो मानिसहरूलाई, लो ल्यान्डको मानिसहरूलाई हटाउनु सकेन, जसको फलामको रथहरू थियो भनिकन परमेश्वरको वचनमा लेखेको छ। अनि त्यो सहरबाट यिनीहरू बिलङ गर्थ्यो। यो कुरा चाहिँ हामीले योसुको किताब 15 अध्यायमा हामीले भेटाउँछौँ। 15 को 51 मा त्यो गिलोनी भन्ने सहरलाई भेटाउँछौँ। अनि न्यायकर्ताको किताबमा फेरि हामी भेटाउँछौँ यसलाई। सो यो चाहिँ सो द्याट तपाईँहरू एकदम क्लियर होस् भनिकन यो मैले तपाईँहरूलाई बताउन चाहेको। न्यायकर्ताको किताब कति अध्यायमा छ भन्दाखेरि चाहिँ हेर्दैछु म त्यसलाई। न्यायकर्ताको किताब 3 अध्यायमा गएर हामीले हेर्यो भने इजरायलीहरूले आफ्नो पोर्सनलाई 3 अध्याय हेर्नुहोस्, 1 अध्यायको 19 पद मा लेखेको छ, परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देश अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरू झपाउन सकेनन्, किनभने यिनीहरू उनीहरूका फलामका रथहरू थिए। सो यो ठाउँमा कनानी र हित्तीहरू बस्ने, अनि त्यो हित्तीहरूलाई चाहिँ उनीहरूले रिमुभ गर्न सकेन। सो यो जुन चाहिँ अहितोपेल थियो, उसको पृष्ठभूमिलाई हामीले हेर्यो भने ऊ एउटा हित्ती जसको चाहिँ एङ्गर अथवा टेरर, जसले चाहिँ आतंक र रिसलाई चलाउने मान्छे थियो। र बाइबलले भन्छ भजन सङ्ग्रह 55 अध्यायमा उसको मुखको बोली चाहिँ एकदमै नौनी जस्तै थियो, तर हृदयभित्र चाहिँ के थियो, तरवार थियो भनेर लेखेको छ नि। त्यस्तै किसिमको व्यक्ति थियो यो व्यक्ति, भजन सङ्ग्रह 55 अध्यायमा लेखेको छ। सो हामीले रङ काउन्सिलरलाई हामीले लियो भने 55 को 21 मा लेखेको छ, त्यसको मुख नौनी जस्तो चिप्लो थियो, तर त्यसको मनमा चाहिँ लडाई थियो। त्यसका कुराहरू तेल भन्दा चिल्ला थिए, तापनि त्यो नाङ्गो तरवार जस्तै थियो। सो यो कुरा चाहिँ दाउदले प्रार्थना गरेर उसले मुस्किल भन्ने भजन गाएको छ। सो त्यो भजनमा उसले त्यो मान्छेहरूलाई पनि सम्झेको छ है, जस्तो कि अहितोपेल। सो दिस इज द साम अफ डेभिड। सो यो यसले चाहिँ तपाईँहरूलाई कन्फ्युज नगराओस् भनेर चाहिँ मैले यसको पृष्ठभूमि तपाईँहरूलाई बताउन चाहेको। किनभने हामीले जब त्यसको पृष्ठभूमि बुझ्छौँ तब चाहिँ हामी यसलाई यो कहाँबाट आएको भने, सो बाइबलमा थुप्रो यस्तो मान्छेहरू छ जो एकदमै गिफ्टेड थियो, जस्तो अहितोपेल थियो, बालम थियो। सो बालमलाई पनि प्रफेट भनेर भनेको छ, तर त्यो बालम चाहिँ फल्स प्रफेट थियो। तर उसकोमा भएको प्रोफेटिक गिफ्टिङ्सहरूले चाहिँ उसले सुपर नेचुरलमा देख्न सक्दछौँ। बाइबलमा त्यस्तो थुप्रो मान्छेहरूलाई हामी देख्छौँ
सो हामीले त्यतिकै हामीले तिनीहरूको पृष्ठभूमि जानेनौँ, हामीले उनीहरूको बारेमा बुझेनौँ भने चाहिँ हामी उनीहरूलाई नै हामीले हिरो बनाउँछौँ, उनीहरूको कामलाई हामीले हिरोइक एक्टिभिटी सकिन्छौँ। हाम्रो ल्याक अफ आवर रेभुलेसन, प्रकाशको अभावले गर्दाखेरि, त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू डा भिन्ची कोडमा पढेर सुसाइड गरिरहेको छ आजको दिनमा। पढेर त्यसलाई किन भन्दाखेरि चाहिँ त्यो त्यहाँभित्र चाहिँ यो रेस्पोनीलाई एकदमै ग्लोरियस बनाइदिएको छ अनि उसले गरेको काम चाहिँ महिमित तुल्याइदिएको छ। सो मान्छेले बाइबललाई पढ्दैन, ध्यान दिँदैन, ध्यान नदिएको कारणले गर्दाखेरि मूर्खहरू के हुन्छ, नाश हुन्छ भनेको छ है, ध्यान नदिएको कारणले गर्दाखेरि। सो ध्यान नदिँदाखेरि हामी के गर्छौँ, हामी सुन्दैनौँ राम्रोसँगले, अनि राम्रोसँगले नसुनेपछि हामीले राम्रोसँगले बुझ्दैनौँ, अनि राम्रोसँगले बुझेनौँ भने हामी राम्रो निष्कर्षमा पुग्दैनौँ अनि हामी गलत निष्कर्षहरूमा पुग्छौँ। कसैले हामीलाई चाहिँ एउटा शब्द दुईटा शब्द भनिदियो भने हामी त्यतिकै म्यानिपुलेट भइहाल्छ, त्यतिकै हामीले त्यो प्रोफेसीलाई पनि लिन्छौँ। सो त्यस कारणले गर्दाखेरि यो कन्फ्युजन म तपाईँहरूको बिचबाट हटाउन चाहन्छु है। तपाईँले यसलाई अध्ययन गर्दै हुनुहुन्छ भने सो मैले तपाईँलाई न्युजको किताब 15 अध्याय, न्यायकर्ताको किताब 1 अध्याय, दोस्रो सामुएल 15 को 12, यो अहितोपेल भन्दाखेरि चाहिँ गिलोनी भनेको छ। त्यो गिलोनी भनेको चाहिँ यहुदाको सहर थियो अनि त्यो यहुदाको सहरमा उनीहरूले सबै हित्ती र कनानीलाई हटाउन सकेन। कनानीहरूलाई हटाए तर उनीहरूले हित्तीहरूलाई हटाउन सकेन र त्यहीबाट आएको यो व्यक्ति थियो। सो यहाँ 15 को 12 पदमा के लेखेको छ भने 29 को 12 पद, हितोपदेश 29 को 12 पदले हामीलाई यसरी भन्दछ, यदि कुनै शासकले झुटा कुरा सुन्छ। अब झुटा कुरा कसले गर्छ? झुटा कुरा चाहिँ झुटको पिताले गर्छ, अनि त्यो झुटको पिताले म झुटा कुरा गर्छु भनेर कहिले पनि त्यो आउँदैन। तर त्यसको कुरा चाहिँ जहिले पनि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाको रूपमा आउँछ। सो झुटा कुरा भन्ने कुरा चाहिँ जो झुट छ, झुट कहिले पनि झुट म नराम्रो, म मृत्यु, म कालो, म फोरी, म मैला भनेर आउँदैन। आउँछ झुट? कसरी आउँछ झुट? जहिले पनि रमाइलो भएर आउँछ, ज्योतिर्मय स्वर्गदूतको रूपमा आउँछ। अस्ति हामीले हेऱ्यौँ 3वटा ज्योति छ, एउटा परमेश्वरको ज्योति, एउटा मानिसले आफै बनाएको ज्योति र अर्को चाहिँ शैतानको, झुटको पिताको, त्यो झुटको पिता पनि हो, त्यो ज्योतिर्मय स्वर्गदूत पनि। स्वर्गदूतको रूपमा भेषलाई त्यसले के गर्न सक्छ, परिवर्तन पनि गर्न सक्छ। सो त्यो अन्त त बाइबलले के भनेको छ, यीशु ख्रीष्टले चाहिँ ट्रु लाइट, साँचो ज्योति भनेर सम्बोधन गरेको छ। ट्रु लाइट। सो जब पनि तपाईँले ट्रु भन्ने शब्द बाइबलमा भेटाउनुहुन्छ त्यसको मतलब के हो, अर्को पनि छ, अरू डुप्लिकेटहरू पनि छ। सो ट्रु भन्नुको मतलब नै अरू डुप्लिकेट पनि छ। सो एउटै मात्रै छ भने किन त्यसलाई ट्रु भन्नु पर्दैन होइन? सो त्यो यीशु ख्रीष्टले भने आई एम द वे भन्नुभयो, म मात्र मार्ग हो, वास्तविक मार्ग चाहिँ म हो भनेर, साँचो मार्ग म हो। हामीलाई ट्रु वे प्रभुले भन्नुभएको कारण नै त्यही हो। सो तपाईँले जब पनि बाइबल पढ्नुहुन्छ तपाईँले त्यो शब्दहरूलाई एकदमै याद राख्नुहोस् है। सो झुट चाहिँ झुटको पिताले बोल्छ। दोस्रो कोरिन्थी 11:14 पद अनुसार त्यसले आफैलाई ज्योतिर्मय स्वर्गदूतको रूपमा धारण पनि गर्छ। तर झुट जहिले पनि आउँछ, झुट कहिले पनि नराम्रो देखा पर्दैन। झुट जहिले पनि एकदमै हेर्नलाई असल, रहर लाग्दो है, हेर्नलाई असल, खानलाई हेर्नलाई एकदमै मन पर्दो, मतलब हेर्नलाई रहर लाग्दो है, अनि कसैलाई बुद्धिमान बनाउनुको लागि त्यसलाई लिनुपर्छ भन्ने हिसाबले त्यसले जहिले पनि झुटलाई लिएर आउँछ। अनि त्यो झुटले चाहिँ जहिले पनि मानिसलाई मृत्युतर्फ डोर्याउँदै गरेको हुन्छ। सो झुटको पिताले जहिले पनि झुट बोल्छ, याद राख्नुपर्छ। झुटको पिताले, सो झुटको पिता, झुटको छोराछोरीहरूले जहिले पनि झुट बोल्छ। यदि हाम्रो पिता चाहिँ शैतान हो भने चाहिँ हामी शैतानकै कुरा नै गर्छौँ। अनि झुटको विभिन्न रूप छ, शब्दमा पनि झुट हुन्छ, व्यवहारमा पनि झुट हुन्छ,
छलीमा झुट हुन्छ। सो लुकेर छेलेर गर्ने काममा हामी गर्दै गर्छौँ भने चाहिँ एक दिन त्यसको झुट बढ्दै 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 जान्छ अनि त्यसले आफ्नो पितालाई फाइनली भेटाउँछ। त्यसले आफ्नो पितालाई भेटाउँछ। झुटमै त्यो मान्छे बसिरहन्छ भने चाहिँ केही पनि हुँदैन संसारमा बाँचिन्छन्, किनभने झुटको पिताले त्यसलाई बुझ्नेहरूलाई त्यसले दुःख दिँदैन नि त्यसले। तर अल्टिमेटली त्यो मान्छेले भेट्छ, त्यो मान्छेले झुटको पितालाई भेट्छ। भेटेको दिन चाहिँ थाहा पाउँछ कि उसले केलाई चाहिँ पछ्याएछ भनेर। नत्र भने चाहिँ विश्वासले गर्छ झुटलाई नै उनीहरूले गर्भधारण गर्छ। अनि बाइबलले के भनेको छ, अधर्मलाई जन्माउँछ, दुष्टतालाई उनीहरूले गर्भधारण गर्छ। झुटको पितालाई एउटा मान्छेले पछ्याएपछि त्यसले दुष्टतालाई गर्भधारण गर्छ। भजन सङ्ग्रह 7:7 को 14 पदलाई हामीले पढिरहेको छौँ सधैँ नै है। किनभने अधर्मको पीडालाई पुग्छ अनि उनीहरूले के गर्छ, झुटलाई गर्भधारण गर्छ। पढौँ ल। सो वाट आर यु फलोइङ? तपाईँले के कुरालाई कसलाई पछ्याउँदै हुनुहुन्छ? झुटलाई पछ्याउँदै हुनुहुन्छ भने तपाईँ झुटलाई पछ्याउने मात्रै हुँदैन, एक दिन तपाईँ झुटसँग प्रेग्नेन्ट पनि हुन्छ। अनि के हुन्छ त्यसले छललाई, त्यसले झुटलाई उत्पन्न गराएको हुन्छ। यसरी लेखेको छ 14 पदमा, हेर त्यसले अधर्मको पीडा भोग्छ। अधर्मको पीडा चाहिँ के हो? इन्टेन्सनल सिनको त्यसले पीडालाई भोग्छ। पीडा भनेको चाहिँ यो चाहिँ प्रसुति भनेको, यो पीडा भनेको चाहिँ एउटा के भन्नु मेटर्नल पेन भनेको चाहिँ त्यसले अधर्मको पीडा भोग्छ। त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराएको छ। सो त्यो झुट चाहिँ त्यसले उत्पन्न गराउँछ अल्टिमेटली। सो लाइङ स्पिरिट चाहिँ एउटा व्यक्तिले आफै नै गर्भधारण गर्छन् अनि उत्पन्न पनि गराउँछ। किन भन्दाखेरि चाहिँ बाइबल कसरी त्यो झुट चाहिँ गर्भधारण हुन्छ, कसरी झुट गर्भधारण हुन्छ भन्दाखेरि चाहिँ मान्छे चाहिँ बाइबलले भनेको छ केबाट खिचिन्छ? आफ्नो अभिलाषाबाट खिचिन्छ। खिचिने ठाउँ नै के हो? अभिलाषा हो। सो त्यो अभिलाषाको पनि दुईवटा ठाउँ छ। बाइबलले भनेको छ भजन सङ्ग्रह 37 को 4 पदमा भनेको छ, तो आफै मग्न हो र उहाँले तेरो मनको इच्छालाई, मनोरथलाई पूरा गरिदिनुहुन्छ। सो हाम्रो मनको इच्छा परमेश्वरमा मग्न हुनुलाई हामीले लगायो भने के हुन्छ? हामीले परमेश्वरको ज्योतिलाई गर्भधारण गर्छौँ अनि हामी ज्योतिलाई नै उत्पन्न गर्ने बनिन्छौँ। वी बिकम द चिल्ड्रेन अफ लाइट। सो चिल्ड्रेन अफ लाइट, ज्योतिको सन्तानले ज्योति नै जन्माउँछ। तर त्यही मनोरथ चाहिँ यदि हामी शैतानलाई दियौँ भने चाहिँ बाइबलले भनेको छ यहाँ किताब 1:14 पदमा कि मानिस आफै अभिलाषामा परेर खिचिएर के गर्छ? परीक्षामा पर्दछ। अनि के हुन्छ? परीक्षामा परेपछि उसले के हुन्छ? पापलाई गर्भधारण गर्छ अनि पाप पुरा बढेपछि चाहिँ मृत्युलाई उत्पन्न गराउँछ। सो तिम्रोमा चोइस छ, तिम्रो आफ्नै चोइस हो। तिमीले छेलेर झुट बोलेर काम गर्छौ, बनिन्छ त्यसले, इट वर्क्स। संसारमा त त्यो यस्तो दामी काम गर्छ, त्यसले यति साह्रो दामी काम गर्छ। तर अनन्ततामा चाहिँ त्यसले तिमीलाई कहाँ लान्छ? मृत्युमा लान्छ। किनभने बाइबलले के भनेको छ? झुट बोल्नेहरूको भाग चाहिँ के हो? नरकुण्ड हो भनेको छ। झुट बोल्नेहरूको भाग। अब हामीले थाहा छ यो कुरालाई, हामीले भिडियो देखाएको छौँ। यो कुरालाई एउटा कोरियाको छोरीले गएर प्रभुले उसलाई देखाइकन नक्सा बनाएर त्यो हामीले खोजेर डिस्प्लेहरू पनि गरेको छ। झुट बोल्नेको चाहिँ कस्तो हुन्छ भनेर त्यो नक्सामा तपाईँहरूले देख्नु भएको थियो नि, के गर्दै थियो झुट बोल्नेहरूलाई? किनभने जिब्रो तानेर काट्दै थियो होइन, मुखमा पहिला हाल्दै थियो। मतलब यो जस्ट एउटा इमेज जस्तो मात्रै लाग्छ। तर होइन, तिमी युआर सो एडिक्टेड टु लाई कि त्यो लाइको लागि चाहिँ झुटको लागि तिमीले जे पनि गर्न सक्छौ। भन्नु मतलब त्यो त एउटा फोर्स हो नि। त्यो त जस्ट हामी एकछिन रोकेर सोच्छौ। आजको बिहानी गरी तिमी झुटको लागि यस्तो ठुलो मूल्यलाई चुकाउन चाहन्छौ। तिमी झुटको लागि प्रेमलाई तिमीले के गर्दैछौ? तिमीलाई माया गर्नेहरूलाई तिमीले घृणा गर्दैछौ। तिमीले झुटको लागि सम्बन्धलाई तोड्नु चाहिरहेको छौ।
तिमीले झुटको लागि आफ्नो जीवनलाई तिमीले दाउमा लगाउनेछौ, आफ्नो जवानीलाई, आफ्नो समयलाई। भन्नुभयो त कि त्यो झुट चाहिँ हाउडे हो हजुर, त्यो व्यर्थक हो भन्नु मतलब हजुर होइन नि, त्यो रियल हो, त्यो फोर्स हो, त्यो स्पिरिट हो। त्यसले तिमीलाई यस्तो बाँधेको छ कि त्यसलाई लिकन तिमी झगडा गर्न चाहन्छौ। तिमी एउटा पेपरको लागि झगडा पर्छौ हजुर, एउटा कागजको टुक्राको लागि तिमी घरको परिवारलाई दाउमा लगाउँछौ हजुर, लगाउँदैन नि। त्यो कागजको टुक्राको लागि तिमी सम्बन्धलाई दाउमा लगाउँछौ। एउटा थोत्रै कागजको टुक्रा दिए मैले तिमीलाई, अनि तिमी त्यसको लागि झगडा परेर घरबाट निस्किदिएर अटेरी भएर मुख चलाएर सम्बन्धलाई तोड्छौ। किन नतोडेको? किन त्यो एउटा टुक्रा मात्रै हो नि त, टुक्रा मात्रै तिमीलाई थाहा छ। तर झुटलाई शैतानले के भनेको हुन्छ चाहिँ जस्ट लाइक एउटा सानो पेपरको टुक्रा मात्रै हो। तर होइन है, तिमी यस्तो डरलाग्दो बलियो भएर तिमीले विरोध गर्छौ। तिमी यति साह्रो बललाई लगाएर तिमीले त्यो झुटलाई डिफेन्ड गर्छौ भन्नु मतलब चाहिँ यु आर पोजेस्ड विथ द इभिल स्पिरिट, लाइङ स्पिरिट। अनि त्यो लाइङ स्पिरिट, त्यो झुट बोल्ने आत्माले चाहिँ के गरेको छ, तिमीलाई नियन्त्रण गरेको छ। तिमीलाई लागिरहेको छ तिमीले आफ्नो जीवनलाई नियन्त्रण गरेको छौ भनेर। वास्तवमा तिमी यु हेभ बिकम द स्लेभ टु सिन, यु हेभ बिकम स्लेभ टु लाई। तिमी चाहिँ नि झुटको दास बन्नेका छौ, झुटको दास। अन्त तिमी के गर्छौ, पटक पटक झुट बोल्छौ। तिमीलाई थाहा छ वचनमा लेखेको छ झुट बोल्नेहरूको भाग के हो। नरकुण्ड पढौँला हामी, प्रकाशको किताबमा पढौँ हामी, 21 अध्यायमा भेटाउँछौँ झुट बोल्नेहरूको भाग कहाँ हो भनेर। 21को 8 पदमा, प्रकाशको किताब 21को 8, सबैले खोल्नुहोस् ल। यहाँ के भन्दैछ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र सबै झुट बोल्नेहरूको भाग है। व्हाइट लाइज, ग्रे लाइज, रेड लाइज है, होइन यो त ग्रे लाई हो नि, सबै भन्दैछ बाइबलमा। त्यसले गर्दाखेरि सबै क्याटेगोरीले नै हालिदिएको छ। व्हाइट लाइज बोल्नेहरूलाई चाहिँ नरकको भाग होइन भनेको छैन। तिमीले व्हाइट बोल कि रेड बोल कि सेतो झुट बोल कि फुस्रो झुट बोल कि कालो झुट बोल कि, सो बाइबलले के गर्दैछ, सबै झुट बोल्नेलाई भनेको छ। अब यो यत्रो वचनलाई जान्दैछ, हेर्नुहोस् है, यत्रो वचनलाई जान्दैछ र पनि त्यो मान्छेले झुट बोल्छ भन्नु मतलब त्यो मान्छे नर्मल हो हजुर। त्यति बेला हामी नर्मल हुँदो रहेछौँ हजुर, के भएको हुँदो रहेछ, पोजेस्ट भएको हुन्छ, पोजेस्ट। अन्त त बाइबलले भनेको छ परमेश्वरको अधीनमा रहो र शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। तिमीमा भएको झुट बोल्ने स्पिरिटलाई अर्कोले त चिन्नु पनि चिन्दैन तिमीले झुट बोल्दैछौ भनेर। कसले विरोध गर्नुपर्छ, आफैले विरोध गर्नुपर्छ। म भित्र नै झुट बोल्ने आत्मालाई मैले राखेको छु, म त चिन्छु नि त, मैले अहिले भर्खर भनेको कुरा झुट हो भनेर मलाई थाहा हुँदैन हजुर, थाहा हुन्छ नि त। हो त्यसलाई चाहिँ विरोध गर्नुपर्छ। तर त्यो झुट बोल्ने आत्माले चाहिँ कसलाई विरोध गर्नु लाउँछ, माया गर्नेलाई, सत्य बोल्नेलाई। अनि किनभने उसको हृदयभित्र के छ, कटुपना छ, कठोरपना छ। इभी आयो, झुट मात्रै आउँदैन, त्यसले आफ्नो सबै सम्बन्धीलाई ल्याउँछ। त्यो इभी आएपछि के हुन्छ, सत्यको विरुद्धमा पनि झुट बोल्ने हुन्छ। सत्यता छ नि, अब सत्य चाहिँ के हो, सत्य चाहिँ ज्योति हो, सत्य त तरवार हो, सत्य त एकदमै के भन्नु घन हो। तर नि त्यो झुट आएपछि चाहिँ सत्यको विरुद्धमा पनि झुट बोल्न, अनुशासन गर्नेलाई मनै नपराउने हुन्छ, शिक्षा दिनेलाई मनै पराउँदैन। उसले के सम्झिन्छ, यो चाहिँ मेरो दुश्मन हो। त्यो मान्छेले सम्झेको होइन, मान्छे त सोझो छ। तर ऊ भित्र भएको जुन चाहिँ स्पिरिट छ, ऊ भित्र भएको जुन चाहिँ उसलाई रुल गरिरहेछ उसको जीवनमा,
उसको जीवनमा जुन चाहिँ राज्य गर्ने आत्मा छ त्यो चाहिँ सोझो छैन। सुनै नानी हो, झुट बोल्ने आत्मा सोझो हुँदैन। त्यसको उद्देश्य के हो भन त? चोर्नु, मार्नु र नाश गर्नु नै हो। तिमी त सोझो छौ। किन सोझो छौ तिमी? किन सोझो छौ तिमी? किनभने तिमी परमेश्वरको स्वरूपमा बनिएको हो नि त। तर तिमी सोझो मान्छेले के गरे आफूभित्र? झुट हाल्यो। त्यो चाहिँ कस्तो भने पोइजनको बोतल जस्तै हो। त्यो बोतलमा त त्यो भाँडामा त पोइजन नहालेर दुध पनि हाल्न सक्छ नि, तर के हाल्यो? बिच हाल्यो नि त। अब बिच हालेपछि के भयो? त्यो भाँडा नै के भयो? त्यो भाँडाले आदर पाउँछ? हजुर, पाउँदैन। पोइजनको विषको बोतल छ भने चाहिँ त्यो विषको बोतललाई चाहिँ भरे यसलाई धुइधाई गरेर यसमा दुधहरू हालेर वाटर बोतल बनाएर चलाऊ भनेर भन्छ। अहिले हाम्रोमा चल्छ नि सिजन है, कोही कोही बेला बोतल धुइधाई पारेर पानी खाने बोतल बनाउने। तिमीले फिनाइलको बोतललाई गर्छौ त्यसो? हजुर, गर्छौ? गर्दैनौ नि? किन नगरेको? किनभने त्यसभित्र अघि के हालेको थियो? पोइजन हाले। त्यसलाई पुरा धुयो भने पनि सफा त हुन्छ होला, तर त्यसलाई ओके धुएर लु यसलाई चलाउनु, यो राम्रो हो बोतल, मान्छ मान्दैन चलाउनु। अब मैले जबरजस्ती कसैलाई मन राख्नुको लागि थाप्छ होला, तर त्यसले भरे लगेर कहाँ हालिदिन्छ? कूडादानमा हालिदिन्छ, डस्टबिनमा हालिदिन्छ। हामीले चाहिँ नि हामी सोझो है, सबैजना याद राख्नुहोस् है, मानिसलाई चाहिँ परमेश्वरले कस्तो बनाउनु भएको हो? सोझो बनाउनु भएको हो। तर तिमीले चाहिँ त्यहाँभित्र पोइजन हाल्छौ, तिमीले चाहिँ त्यहाँभित्र गलत कुराहरू हाल्छौ भने तिमी इज्जत पाउँछौ? विल यु बी रिवार्डेड? नो, यु विल नेभर बी रिवार्डेड। तिमी कहिले पनि सम्मानको पात्र हुँदैनौ, सम्मानको पात्रै हुँदैनौ। हामीले रोमीको किताबमा पढ्दैथ्यौँ अस्ति, अनि याकुबको किताबमा अनि तिमोथीको किताबमा पढेको छौँ। जुन भाँडाले चाहिँ आफैलाई असल कामको लागि तन तयार बनाएको हुन्छ त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ आदरको योग्य हुन्छ। दोस्रो तिमोथी 2:22 लेखेको छ। सो त्यो लेखेको छ वचनमा, तिमीले आफैलाई असल कामको लागि प्रयोग गरेको छौ भने तिमी के हुन्छौ? तिमी आदरको पात्र हुन्छौ। तर तिमीले चाहिँ असल कामको लागि गरेको छैनौ आफैलाई भने तिमी केसको पात्र हुन्छौ? तिमी अनादरको पात्र हुन्छौ। सो के भयो? अब उपदेशक 7:29 भन्छ, परमेश्वरले मानिसलाई के बनाउनु भएको हो? सोझो। सुनै छोराछोरी हो, उपदेशक 7:29 भन्छ परमेश्वरले मानिसलाई सोझो बनाउनु भएको। सबैजना पृथ्वीमा भएको हरेक मान्छे चाहिँ सोझो। तर किन त्यो मान्छे दुष्ट हुँदैछ भन्दाखेरि चाहिँ ऊ चाहिँ पोइजनको, ऊ चाहिँ एउटा विषको भाँडा जस्तै भइरहेको छ। सो छ उसभित्र। अन्त के भयो? त्यो नानीहरू हेर्दै सानो नानी कस्तो क्युट हुन्छ, मिठो बोल्ने हुन्छ। एक दुई दिन त्यो मिठो बोल्ने नानी के हुन्छ? छिटो बोल्ने हुन्छ। किनभने ऊभित्र पोइजन थुप्रिन थाल्यो, कसले पनि याद नै गरेन। के भन्यो? नटी चाइल्ड भन्दै बस्यो। दुष्ट आत्मा आएर सानो रूपमा मिनियन्सहरू पस्यो है। मिनियन्स भन्छ नि त्यसलाई, मिनियन्स। आज त मिनियन्स त कार्टुन क्यारेक्टर मिनियन्स भन्ने खासमा त सानो भूत आत्मा भनेको। मिनियन्स पसिरहेको छ, मिनियन्स थुपारिरहेको छ। अनि के भयो? त्यसलाई डिल नगरेर काट्ने गर्दाखेरि त्यो के भयो? एकदिन त्यसले अब त्यो मान्छेलाई के गर्छ? त्यो जसलाई पोजेस गरेको छ त्यसलाई त नाश गर्छ। तर त्योद्वारा त्यसले अरू चिजलाई पनि भत्काउँछ। शैतान बोलिरहेको हुन्छ। सो झुट बोल्दैछौ नि तिमी, झुटको कुनै पनि फर्मलाई तिमीले लिँदैछौ भने चाहिँ झुटको पितासँग एक दिन तिमी कहाँ भेट हुन्छ? नर्ककुण्डमा। प्रकाशको किताब 21:8 अनुसार कहाँ भेट हुने रहेछ? नरकुण्डमा भेट हुन्छ। फाइनली भेट्छौ है तिमीले। तिम्रो फादरलाई भेट्छौ, तिम्रो बाउलाई भेट्छौ। तिमी कि त फादर अफ लाइटलाई भेट्छौ कि त फादर अफ लाइट्सलाई भेटाउँछौ अन्तमा गएर। त्यो कुरा चाहिँ आज डिटरमाइन हुन्छ। आज अन्त त बाइबलले भनेको छ जबसम्म आज भन्ने शब्द छ तिमीले आफ्नो मनलाई फर्काऊ। किनभने ग्रहण योग्य समय अहिले हो।
उद्धारको दिन आज हो भनेको त्यही हो। सो शासकले चाहिँ अब एउटा झुटको कुरा सुन्नु भन्ने कुरा, अब सुन्नु, हाम्रो कानभित्र नि परमेश्वरले कानभित्र एउटा जाँच गर्ने मेसिन राखिदिनु भएको छ। हाम्रो जिब्रोमा पनि राख्नु भएको छ। जिब्रोमा राखेको छ नि है हाम्रोमा जाँच गर्ने मेसिन। थाहा छ तपाईँलाई? तपाईँले पिरो खायो भने के हुन्छ? जिब्रोलाई पिरो हुन्छ नि फर्स्टमा। तपाईँको जिब्रोले के गर्यो? टेस्ट गर्यो। चर्को खायो भने जिब्रोले थाहा पायो भने त्यसलाई प्यालेट भन्छ नि। जिब्रोले थाहा पाइहाल्छ चर्को खाएको। खल्लो खायो भने जिब्रोले थाहा पायो नुन लागेन रहेछ, नुन चर्को भयो, पिरो भयो, अलिकति पिरो हुँदैन है। के भयो? त्यो सबै केसको खेला हो? जिब्रोको खेला हो। अन्त बाइबलले भन्छ कि परमेश्वरले जिब्रोमा पनि के राखिदिनु भएको छ? एउटा स्वादलाई चाख्ने, त्यस्तै प्रकारले कानमा पनि जाँच गर्ने एउटा ठाउँ राखिदिनु भएको छ। शैतानले चाहिँ फर्स्टमा एट्याक गर्ने नै के हो? कान हो। त्यसलाई नै गरेर प्याट्टै भचाइन्छ। त्यसलाई चाहिँ हाम्रो जिब्रोको जुन चाहिँ प्यालेट छ, त्यो टेस्टको प्यालेटलाई चाहिँ नि यदि भत्काइदियो, यदि त्यो चाहिँ भत्काइदियो भने चाहिँ त्यो रिपेयर गर्नु सक्दैन। त्यहाँदेखि त उसलाई दिइदियो भने पनि कब्यो अरे ढुङ्गा पनि खान्छ उसले। किन टेस्ट नै छैन नि त उसलाई। ढुङ्गा खाँदाखेरि उसलाई त्यो हड्डी खान्छ लाग्छ, तर स्वाद नै छैन। मान्छे बिसन्च भयो भने के हुन्छ? फर्स्टमा के हराउँछ? टेस्ट हराउँछ नि। त्यहाँदेखि भोजन के हुन्छ? कम्ती हुन्छ, त्यहाँ झन् विक हुँदै जान्छ। सो बिमारको प्रोसेस नै त्यो हो। सो त्यो बिमारले पनि एट्याक गर्दै गर्दाखेरि जिब्रोलाई एट्याक गर्छ। अब शैतानले एट्याक गर्दै गर्दाखेरि चाहिँ कानलाई एट्याक गर्छ। सो फिजिकल जुन चाहिँ शारीरिक रोग छ नि, शारीरिक रोगले चाहिँ जहिले पनि जिब्रोलाई एट्याक गर्छ। स्पिरिचुअल रोगले चाहिँ जहिले पनि कानलाई एट्याक गर्छ। याद राख्नुपर्छ त्यो कुरालाई नि। यो कुरा कहाँ भेटाउँछौँ हामी भन्दाखेरि नि अयुबको किताब 34 अध्यायको 3 पदमा हामी भेटाउँछौँ। सुन्नु भन्ने कुरालाई जब 34 को 3 लाई हेरौँ हामी। 12 मा पनि लेखेको छ। 34 को 3 लाई हेरौँ के भनेर लेखेको छ। जब 34 verse 3 सबैले खोल्नुहोस्। यो भर्सलाई एकदम मार्क गर्नुहोस्। अयुबको 34 को 3 पद खोलेर पनि हेर्नुहोस्। तपाईँले खोलेर हेरेर आफै पढ्यो भने चाहिँ थाहा हुन्छ। खोल्नुहोस् है, म पर्खिन्छु, सबैलाई पर्खिन्छु। अयुब 34 को 3 पदमा यसरी लेखेको छ। जस्तो जिब्रोले भोजनको स्वाद दिन्छ, त्यसरी नै भनिएको कुरा कानले जाँच गर्छ। दाउदले भनेको छ नि, परमेश्वरले मलाई फियरफुली अनि वन्डरफुली बनाउनु भएको छ। मलाई अचम्म रीतिले अनि भयानक रीतिले बनाउनु भएको छ भने हरेक कुरामा नि हाम्रो हरेक कुरामा एउटा सेन्सेस छ। जस्तो तपाईँले तातो चिज छुनु भने के हुन्छ? तपाईँले अनुभव गरिहाल्नुहुन्छ नि, यो तातो भने, चिसो भने। तपाईँको स्किनमा पनि के छ? सेन्सेसन छ। अन्त त्यसलाई हामी के भन्छौँ? 5 सेन्सेस भन्छौँ नि त। अन्त शैतानले चाहिँ जहिले पनि त्यो 5 सेन्सेसबाट नै मान्छेलाई पाप गर्नु लाउँछ। सो के भयो? त्यो यसो छुने बित्तिकै तातो हो भने थाहा पायो, चिसो भने पनि थाहा भयो। मतलब सेन्सेस जहाँ पनि छ, आँखामा पनि छ, आँखामा पनि छ, रङ चिनिहाल्छ नि। सो कतिजना के हुन्छ? कलर ब्लाइन्ड हुन्छ होइन? त्यो प्रब्लम हो नि। उसले रङ नै चिन्दैन। के भन्छ? सेन्सेस। हामीले रङ चिन्छौँ नि, त्यो चाहिँ के हो? आँखाको सेन्स हो। चिनिहाल्छ हामी। कालो र सेतो चिनिहाल्यो हामीले है। सो के भयो? हरेक कुरामा छ, चाहे जिब्रोमा होस्, चाहे कानमा होस्, नाकमा गन्धको सेन्सेसन छ। कानले गन्ध थाहा पाउँदैन र नाकले थाहा पाउँछ। सो यहाँ बाइबलले के भनेको छ भने, जसरी जिब्रोले भोजनको स्वाद दिन्छ, त्यसरी भनिएको कुरा कानले जाँच गर्छ। तर शासक चाहिँ कति बेला झुट कुरा बोल्ने, सुन्ने हुन्छ? कति बेला चाहिँ उसले झुटको कुरालाई सुन्छ भन्दाखेरि चाहिँ जब उसले आफ्नो कान चाहिँ शैतानलाई सरेन्डर गरिदिएको हुन्छ, बेचिदिएको हुन्छ।
बाइबलमा हामी व्यवस्थामा भेटाउँछौँ कि कसरी चाहिँ त्यो मान्छेले आफ्नो के भन्छ आफ्नो राइट्सलाई उसले बेच्थ्यो। अनि त्यो राइट्सलाई बेच्दै गर्दाखेरि चाहिँ के हुन्थ्यो, उसलाई लगिकन उसलाई कानमा के लगाइदिन्थ्यो, कुण्डल लगाइदिन्थ्यो। अब यो वचन हामीले पढेको छ, एकपल्ट हामी हेरौँ न कहाँ छ भने नि हो व्यवस्थामा हो कि प्रस्थानमा छ। प्रस्थानको 20मा छ है, 21मा, प्रस्थानको 21मा छ। प्रस्थानको 21 हेर्नुहोस् ल यहाँ। अब यो शून्य भन्ने कुरालाई हेर्दैछ। आज एकपल्ट फेरि हेरौँ। अब यो त हामीले धेरैपल्ट जानिसकेको छौँ, तर आज हामी एकपल्ट फेरि सुनौँ। आज हामी वापस ल्याउँ। हामीले यो दिनहरूमा के प्रार्थना गर्न सिक्दैछौँ? परमेश्वरको अधीनमा रहो र शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्छ। अब विरोध गर्ने ठाउँ यहाँ चाहिँ आज हाम्रो कानको कानको एरियालाई शैतानले लिएको छ भने चाहिँ हामीले के गर्नुपर्छ? हामीले वापस प्रस्थान एक्सोडस च्याप्टर 21 डल्लै खोल्नुहोस्, हामी पढौँ। प्रस्थान 21 अध्याय यसो भनेर लेखेको छ, म पढ्छु, सुन्नुहोस् है ध्यान दिएर। अब मैले तिमीहरूको सामु राख्ने धार्मिक विधान यिनै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, और 7औं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्। त्यसले विवाह गरेर आएको छ भए त्यसकी स्वास्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई स्वास्नी दिएका छन् भने स्वास्नी र छोराछोरीहरू र त्यसका मालिकका हुन् र त्यो चाहिँ एक्लै जाओस्। तर यदि त्यस कमराले सफासँग मलाई मेरो स्वास्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई परमेश्वर कहाँ ल्याओस् र त्यसलाई ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारीले छेडोस्। त्यसपछि त्यसले सधैँभरि त्यस मालिकको सेवा गरोस्। अब हेर्नुहोस्, कान दिनु पर्थ्यो। सो त्यसको माथि चाहिँ हामी ललाई देख्छौँ। सो के हुन्थ्यो, 7th इयरमा चाहिँ के पाउँथ्यो? फ्रिडम। 7औं वर्षमा चाहिँ स्वतन्त्रता पाइहाल्छ। परमेश्वरले यस्तो प्रकारले राखिदिनु भएको छ कतिवटा कुरालाई, फ्री हुन्छ आफै फ्रिडममा आउँछ। तर त्यहाँ अब स्विच चाहिँ कहाँ छ? अब त्यहाँ एउटा कुरा चाहिँ के छैन, ऊ विवाह गरेर आएको छैन, उसको पत्नी पनि उसँगै जान्छ। तर मालिकले पत्नी दिएको हो भने चाहिँ के हुन्छ? अब पत्नी र छोराछोरी चाहिँ कसको हुन्छ? मालिकको हुन्छ। कस्तो अचम्मको कुरा है, अचम्मको कुरा। यो चाहिँ ल हो, सुन्नु, यसलाई ल भन्छ, व्यवस्था भन्छ। कसरी भन्दाखेरि चाहिँ यो व्यवस्थाको सिद्धान्त छ नि, शैतानले पनि चलाउँछ। सो जब पनि एउटा मान्छे पापको कमारा हुन्छ, पापको कारणले गर्दाखेरि मान्छे कहाँ जान्छ? दासत्वमा जान्छ। मिस्टेक्सले गर्दाखेरि गर्नु हुँदैन थियो, छुनु हुँदैन थियो, हेर्नु हुँदैन थियो, उसले के गर्यो? गल्ती गर्यो, त्यसको कन्सिक्वेन्सेस उसले भोग्छ। तर त्यसको एउटा टाइम लाइन परमेश्वरले राखिदिनु भएको छ। त्यो टाइम लाइन पुरा भएपछि परमेश्वरले उसलाई स्वतन्त्र गरिदिनुहुन्छ। परमेश्वरले उसलाई स्वतन्त्र गरिदिनुहुन्छ। तर यो मालिकले चाहिँ के गर्यो? यो मालिक चाहिँ स्मार्ट छ। अनि यो मालिकले चाहिँ के गर्यो? त्यो मान्छेलाई एक्लै राख्दैन त, उसलाई विवाह पनि गरिदिन्छ, छोराछोरी पनि जन्माउनु दिन्छ। सो के हो? अब यो सिद्धान्तलाई चाहिँ शैतानले चलाउँछ। सो उसलाई के गर्छ? उसको लागि त्यस्तै कम्पेनियन नै ल्याइदिन्छ टक्कै, जससँग उसको हृदय के हुन्छ? अब जोडिन्छ। 7औं वर्षमा त जा लले अब जानु त्यो जाऊ तिमी चोक, तर तिम्रो पत्नी र छोराछोरी चाहिँ जानु पाउँदैन। अन्त त्योबाट निस्किनु चाहिँ यस्तो गाह्रो हो। त्यो चाहिँ गाह्रो हो। बाइबलमै लेखेको छ नि, एक्लो मान्छेले त परमेश्वरलाई खुसी पार्ने कुरा मात्रै सोच्छ, तर एक्लो छैन भने त उसले आफ्नो पत्नी, आफ्नो छोराछोरी है त्यो सबैमा पहिलो कोरिन्थी 7 अध्यायमा लेखेको छ नि त। सो त्यहाँ एउटा ल छ नि है, त्यो ललाई नै पौलले यो ललाई नै लिकन पनि सायद भनेको थियो। अब थाहा छैन मलाई, त्यो म यो ललाई लिएर भनेको भन्दिनँ। तर के गर्दैछ भने शैतानले चाहिँ के गर्छ भने नि, तँलाई चाहिँ जानु दिन्छु, तर तेरो पत्नीलाई र तेरो छोराछोरीलाई चाहिँ जानु दिँदैन। अब कस्तो चाहिँ भयो त्यो मान्छे? कस्तो चाहिँ भएको त्यो मान्छे? त गाह्रो पऱ्यो नि है। कसरी चाहिँ जानु अन्त? कसरी जानु आफ्नो पत्नी र अब छोराछोरीलाई छोडेर? अब आजकल त मान्छेलाई त्यो छोड्नु केही जस्तो पनि लाग्दैन। त्यो फेरि अर्को प्रब्लम हो फेरि।
तरै भए तापनि अब यहाँ यो व्यवस्थालाई हेर्दैछ हामीले, यहाँ चाहिँ हामी के देख्दैछौँ, यस्तो फसाउँछ। त्यहाँदेखि चाहिँ त्यसले भन्छ होइन म चाहिँ जिन्दगीभरि तपाईँको के गर्छु, अब गुलामी गर्छु। ओके, सो गुलामी गर्नु भने चाहिँ फर्स्टमा के गर्दो रहेछ, संहारमा लगेर कानमा एउटा सुतारी लगाइदियो। हो, त्यो कानमा सुतारी लगाउनु भनेको चाहिँ उसको आफै कानले जाँच गर्ने अधिकार चाहिँ के भयो, अब मालिकमाथि भयो, खोसियो उसकोबाट। अघि हामीले अय्युबको किताब 34 अध्यायको 3 पदमा हामीले हेर्यौँ, जसरी जिब्रोले भोजनको स्वाद लिन्छ त्यसरी पनि कानले के गर्छ, सुनेको कुरालाई जाँच गर्छ भनेको छ नि त। सो त्यो जाँच गर्ने अधिकार नै के भयो, अब उसको सक्यो उसको सक्यो। अब उसलाई के भयो, त्यहाँ उसको मालिकले अनैतिक काम गर्दैछ, अनैतिक कुरा गर्दैछ, झुट बोल्दैछ भने ऊ के गरिरहनु पर्यो, चुपचाप बसिरहनु पर्यो। उसलाई थाहा छ यो गलत हो, यो मैले यसो हेर्नु हुँदैन, यो मैले यसो सुन्नु हुँदैन, तर उसले के गर्छ, चुपचाप सुनिरहन्छ, चुपचाप हेर्दा। किनभने उसले शैतानलाई के दियो, कान दियो। अनि किन ढोकामा लगेर चाहिँ, किन चाहिँ यहाँ हेर्नुहोस् त 6 पदमा, त्यसको मालिकले त्यसलाई परमेश्वर कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको संघारमा ल्याएर। पाप चाहिँ कहाँ लोकेर बस्छ भनेको छ, ढोकामै ढुकी बस्छ भनेको छ नि त। सो के गर्यो, त्यही संघारमै ल्याएर, अब त्यो चाहिँ क्राउच भनेको छ। क्राउच भनेको चाहिँ कुकुर यसो खुट्टा फिजाएर बस्नु है। हामीलाई टाँसीले एकपल्ट सिकाउँदै थियो त्यो भर्स, त्यो वचन म कहिले पनि बिर्सिँदिनँ। The sin is crouching at the door. जसरी कुकुर बस्छ, हाम्रो यहाँ बाहिर एउटा बस्छ नि कुकुर, क्राउच गरेर देख्नु भएको छैन, अहिले एकछिनमा देख्नुहुन्छ, क्राउच गरेर बसिरहेको छ, ढोकामै बस्छ, भित्र पनि पस्दैन, किनभने घरको होइन ऊ है, ऊ त उता जानु पनि चाहँदैन, तर त्यो त्यहीँ बसिरहँदैछ, किनभने त्यसले उसको भोजन त्यहाँबाट पाउँछ। सो पापले पनि नि एउटा भोजन, एउटा पाप पनि कसरी सस्टेन हुन्छ भने चाहिँ त्यो भित्रको त्यसले जुठो खाएर है, त्यसो गर्दा गर्दै तर एक दिन चाहिँ त्यो कुकुर कहाँ भित्र के गर्न चाहन्छ, भित्र आउन चाहन्छ, भित्र पस्न चाहन्छ। सो शासकले झुटा कुरा सुन्दैछ भने चाहिँ है, अब झुटा कुरा सुन्नु भनेको चाहिँ के भने नि, तिमी झुटा कुरा सुन्दा के भयो, एक दिन तिमीले राइटलाई नै के गर्यौ, तिमीले गुमाउँछौ। झुटसँग तिम्रो विवाह भयो, तिमीले सन्तान पनि जन्मायो। अघि भजन सङ्घ 7 को 14 पद अनुसार यो चाहिँ ल हो नि, यो ल हो। शैतानले चाहिँ जहिले पनि त्यो ललाई टिपिकन के गर्छ, त्यसलाई अप्लाई गर्छ। अन्त त बाइबलमा भनेको छ पापले चाहिँ आज्ञाद्वारा मौका पायो भनेको छ रोमीको किताब 7 अध्यायमा। जहिले पनि पापले चाहिँ नि थ्रु द ल, थ्रु द कमान्डमेन्ट के गर्छ, त्यसले पनि आफ्नो कार्यलाई गर्छ। त्यस कारणले गर्दाखेरि मान्छेले के भन्छ, अब ल नै छैन। अब के भयो, ल नै छैन, ल नै नभएपछि के भयो, अब बाहिर ढोका पनि छैन, सबै भत्कायो, ढोकालाई पनि भत्कायो, सबै भत्कायो। त्यहाँ त कुकुर आऊ कि बिरालो आऊ कि स्याल छिर कि के हो। तर यो ल चाहिँ खासमा स्पिरिचुअल ल हो। त्यहाँ ढोका छ भन्नुमा त मैले ढोकालाई बन्द गर्न सक्छु होइन, मैले बन्द गर्न सक्छु नि त। सो द्याट इज अ स्पिरिचुअल ल, आत्मिक नियम हो। सो यहाँ के भन्दैछ, अब यहाँ के भन्दैछ, एउटा शासकले चाहिँ झुटा कुरा सुन्छ। शासक को रहेछ, हामी आफै हो। अब उसले के गर्दैछ, उसले के कुरा सुन्दैछ, उसले झुटलाई सुन्नु थाल्यो। उसले झुटलाई डिसर्न गरेन। उसले झुट सुन्दा उसको झुटको डिसर्नमेन्ट चाहिँ के भयो, हरायो। कसरी हरायो भन्दाखेरि चाहिँ, किनभने झुटले उसलाई के गर्यो, राज्य गर्न थाल्यो। झुटको के भयो, कमारा भयो। सो आजको एउटा यो बिहानी घडी म तपाईँहरूलाई सोध्न चाहन्छु कि झुटको कमारा हुनु सही रहेछ? हजुर छैन नि, सही होइन। अनि झुट चाहिँ एउटा फोर्स हो, एउटा स्पिरिट हो। अनि त्यो स्पिरिटको फादर चाहिँ को हो, शैतान हो। तर त्यो फोर्सलाई चाहिँ तिमीले आफ्नो जीवनको स्टाइल बनाउँछौ अनि परमेश्वरको आत्मालाई चाहिँ तिमीले बाहिर निकाल्छौ। त्यसले चाहिँ पवित्र आत्मालाई के हुन्छ, सन्ताप हुन्छ। बाइबलमा भनेको छ पवित्र आत्मालाई सन्ताप नदेऊ। डु नट ग्रीभ द होली स्पिरिट। डु
डु नट ग्रिभ द होली स्पिरिट। इफिसीको किताबले भनेको छ तिमीले पवित्र आत्मालाई सन्ताप नदेऊ जसद्वारा तिमी उद्धारको दिनको लागि छाप लगाइएका छौ। पवित्र आत्मालाई नै तिमीले के गर्न थाले, ग्रिभिङ गर्न थाले। त्यो ग्रिभिङ त पवित्र आत्मालाई मात्रै हुँदैन, तिम्रो अभिभावकहरूलाई पनि हुन्छ। तिमी पति हौ र तिमीले झुट बोल्दैछौ आफ्नो पत्नीसँग, फ्लर्ट गर्दैछौ भन्ने चाहिँ फर्स्टमा चाहिँ कसलाई ग्रिभ हुन्छ? पवित्र आत्मालाई। त्यहाँदेखि के हुन्छ? तिम्रो पत्नीलाई हुन्छ। तिमी पत्नी हौ, तिमी पतिसँग झुट बोल्दैछौ भने फर्स्टमा ग्रिभ कसलाई हुन्छ? कसलाई सन्ताप हुन्छ? पवित्र आत्मालाई। याद राख्नुपर्छ, पवित्र आत्मा बीचमा हुनुहुन्छ, बीचमा हुनुहुन्छ। 3 सुताले बाँधेको डोरी थियो। पवित्र आत्मा जहिले पनि बीचमा हुनुहुन्छ, मध्यस्थ हुनुहुन्छ हाम्रो त्यो यो केसमा, हाम्रो सम्बन्धमा। सो के भयो? उसले त पवित्र आत्मालाई सन्ताप दिँदैछ पहिला। उसले छोराछोरी हो झुट बोल्दैछ भने तिमीले पहिला कसलाई ग्रिभ गर्यौ? होली स्पिरिटलाई। पहिला होली स्पिरिटलाई ग्रिभ गर्यौ, त्यसको बादमा तिमीले तिम्रो आमा बाउलाई ग्रिभ गर्दैछौ। सो तिमी त दोहोरो दोषी हुँदैछौ। 2 टाइम्स दोहोरो दोषी हुँदैछ। किनभने सबै अपराध क्षमा हुन्छ, पवित्र आत्माको विरुद्धमा गरेको अपराध चाहिँ क्षमा हुँदैन। सो त्यो सानो चिन होइन। अन्त त किन झुट बोल्नेहरू चाहिँ नरकुण्डमा जान्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा डरलाग्दो पाप हो। सो अब तिम्रो कान नै तिमीले कसलाई बेचिदियौ? शैतानलाई बेचिदिसक्यो। कान नै त बेचिसक्यो उसको। त्यहाँदेखि के भयो? अब कान बेचिसकेपछि चाहिँ हृदय पनि बेच्छ। किनभने यो कानको शब्द चाहिँ कहाँ पुग्छ? पहिला हृदयमा। 2 ठाउँ पुग्छ, एउटा हृदयमा एउटा समझमा पुग्छ। 2टा ब्लक गरिदिन्छ शैतानले। अन्त त पहिला भनेपछि यीशु ख्रीष्टको प्रेमले चाहिँ तिम्रो समझ र हृदयलाई के गरोस्? रक्षा गरोस्। सो त्यसले चाहिँ के गर्छ? अब कान नै शैतानलाई दिएपछि त्यसले फर्स्ट 2वटा ठाउँलाई टक्कै ब्लक गरिदिन्छ। 2वटा मेन स्विचलाई अफ गरिदिन्छ। एउटा उसको पावर अफ रिजनिङ के हुन्छ? बन्द हुन्छ। कसरी बन्द हुन्छ? कसरी उसको पावर अफ रिजनिङ बन्द हुन्छ? बन्द हुन्छ, रिजनिङ बन्द हुन्छ माथि। किन? कसरी? हामीले शैतानलाई कान दिने बित्तिकै हाम्रो पावर अफ रिजनिङ बन्द हुन्छ। हामी नि भ्याल्युलाई बुझ्न छोड्छौँ, हामी मूल्यलाई बुझ्न छोड्छौँ, मायाको मूल्यलाई बुझ्न छोड्छौँ, सम्बन्धको मूल्यलाई के गर्नु छोड्छौँ? हामीले बुझ्नु छोड्छौँ। मलाई माया गर्ने मान्छे हो, मलाई यसरी हुर्काएको, मलाई प्रेम गरेको, त्यो के भयो? रिजनिङ बन्द भयो। किनभने कान कसलाई बेचेको छ? शैतानलाई। 10 सेकेन्डमा के हुन्छ? हार्टको लभ पनि के हुन्छ? होल्ड हुन्छ। 2टा सप्लाई सिस्टम चाहिँ त्यसले टक्कै बन्नु। नत्र भने चाहिँ नि परमेश्वरले हामीलाई हृदयमा र समझमा व्यवस्था राखिदिनु भएको छ नि। कोही बेला हाम्रो हृदयले काम गरेको हुँदैन है, हृदयले ब्लाइन्ड इन लभ भइरहेको हुन्छ। तर त्यति बेला समझले के भन्छ? होइन त, यो यस्तो भनेर बताइहाल्छ। कोही बेला समझ ब्ल्याङ्क भएको हुन्छ, यति साह्रो ब्ल्याङ्क भएको हुन्छ, त्यति बेला हृदयले बोल्छ। व्यवस्था त्यसरी राखिदिनु भएको छ। सो कान चाहिँ शैतानलाई दिएपछि चाहिँ त्यसले के गर्छ? फर्स्टमै 2टा ठाउँलाई गएर शट डाउन गरिदिन्छ। सटर नै डाउन गरिदिन्छ 2टाको। अनि त्यसको बदली चाहिँ त्यसले के गर्छ? त्यसको बदली चाहिँ त्यसले त्यसको सोर्सलाई राख्छ। सो उसको समझको रिजनिङ के हुन्छ? झुटबाट हुन्छ। अब त्यो के गर्यो? बन्द गरिदियो, ओरिजिनललाई चाहिँ डुप्लिकेट राखिदियो। अब त्यो झुटको रिजनिङ हुन्छ, जसको केही पनि बेसिस हुँदैन। त्यसलाई नि एक दिन ठन्डा दिमागले बसेर यसो सोच्यो भने चाहिँ त्यो कुराले नर्कमै पुर्याउँछ। त्यो कसैले पनि भन्नु पर्दैन। आफूले लिँदै गरेको निर्णयलाई राम्रोसँगले सोचेर चाहिँ यो निर्णयले म स्वर्ग जान्छु कि नरक जान्छु, सिम्पल नानी हो। एउटा कुरा याद राख, तिमीले कहीँ केही बुझेन भने चाहिँ नि तिमीको डिसिसनलाई बसेर 1 मिनट सोच्नु कि यो डिसिसन चाहिँ इटर्निटीमा चाहिँ कहाँ पुग्छ। किन? तिमीलाई त थाहा छ नि झुट हो भनिकन, तिमीलाई त थाहा छ झुट हो भनिकन, तिमीलाई त थाहा छ त्यो रङ हो भने, अर्को मान्छेलाई थाहा छैन होला। तर शैतानले चाहिँ रङ रिजनिङ दिएको गर्छ। अनि त्यसमा चाहिँ के भयो? अब
उसको माइन्डलाई नै अकुपाई गर्छ। के भयो? रङ रिजनिङ आउँछ। सबै माया गर्ने भलाइ गर्ने चाहिँ उसको लागि दुश्मन, नराम्रो है, उसको जिन्दगी बर्बाद गरिदिने। हृदय पनि के भयो? यस्तो कोल्ड हुन्छ, यस्तो कोल्ड हुन्छ, उसलाई झुट बोल्नु केही जस्तो लाग्दैन, उसलाई परमेश्वरको कुरासँग कम्प्रोमाइज गर्नु केही जस्तो लाग्दैन, उसलाई छल्नु केही जस्तो लाग्दैन। त्यसले गर्दाखेरि नि यो झुट बोल्ने आदतलाई चाहिँ हामीले हाम्रो जीवनबाट हटाउनुपर्छ। झुट सुन्ने र झुट बोल्ने दुईटालाई यो हटायो भने के हुन्छ? हामी स्ट्रङ हुन्छ है, हामी बलियो हुन्छौँ, हामी परमेश्वरको छोराछोरीहरू बनिन्छौँ। होइन भने चाहिँ हामी के हुन्छौँ? शैतानको छोराछोरी बनिन्छौँ। सुन्नुहोस् है, कान शैतानलाई बेच्यो भने चाहिँ शैतानले चाहिँ फर्स्टमा कुन चाहिँ कुरालाई एट्याक गर्छ अरे? माइन्ड र हार्टलाई, दुईटालाई। सो परमेश्वरको ल होइन, त्यसले कसको ललाई लेख्छ? त्यसको शैतानको ललाई लेखिदिन्छ, शैतानको ललाई लेखिदिन्छ। अब परमेश्वरले चाहिँ मानिसको हृदयभित्र र परमेश्वरले मान्छेको समाजभित्र आफ्नो व्यवस्था हालिदिनु। न्यू कभर्नेन्ट नै त्यो हो, न्यू प्रमिस। तर अब त्यो न्यू प्रमिस के भयो? चेन्ज भयो। सो त्यसले के गर्यो? सैटानिक प्रमिसेसहरूलाई हाल्छ शैतानको। अन्त के भयो? अन्त त कस्तो अनुशासनको परिवारमा हुर्केको छोराछोरीहरू, कस्तो प्रभुको प्रेजेन्समा बसेको मानिसहरू, नादाब र अबिहुले के गर्यो? स्ट्रेन्ज फायर चलायो। होप्नी र पिनासले छाउनीभित्र व्यभिचार गर्न थाल्यो, स्त्रीहरूमा हात हाल्न थाल्यो। के थियो त्यो? कसरी त्यो त्यस्तो भयो होला? हुन सक्छ त्यस्तो परमेश्वरको सेकाइना प्रेजेन्स भित्र बस्ने मान्छे हुन सक्छ। यदि तिमीले झुट कान चाहिँ शैतानलाई बेच्यो भने चाहिँ तिम्रो जीवनमा पनि घटिहाल्छ, त्यो घटिहाल्छ। यो नसम्झौ हामी, ओ म यत्रो दिन सेवकाई गरिसके, झुट सुन्नु थालौँ त। अन्त त आज के छ? आज झुटै झुट छ, जहाँसुकै झुट, ढोङ्गीपना, देखावटीपन, बोक्रेपन हुन्छ नि। राम्रै भयो, एकदम दामी भयो, राम्री भयो, तर यस्तो रिस उठ्छ भित्रबाट चाहिँ। अन्त प्रभुले फरिसी शास्त्रीलाई के भन्नुभयो? तिमीहरू चाहिँ चुना पोतेको सिहानहरू जस्तै छौ, जो चाहिँ बाहिरबाट एकदमै सेतो रङको छ, तर भित्रबाट भने चाहिँ कुहिएका कुराहरू बचिरहेको छ। सिहान भनेको छ है प्रभुले त्यसलाई, ग्रेभ भनेको छ। हामी त्यस्तो नबनौँ। यो कुरालाई आज बिहान सिकौँ है। सो शासकले चाहिँ जहिले पनि के कुरा सुन्नुपर्छ? सत्य कुरालाई। सत्य कुरालाई र झुटा कुरालाई कति बेला तिमीले डिसर्न गर्न सक्छौ? त्यो डिसर्नमेन्टको कुरा चाहिँ अलरेडी परमेश्वरले मान्छेको कानमा राखिदिनु भएको छ। तर तिमीले यदि शैतानलाई पछ्यायो भने चाहिँ तिमीले झुट कुरालाई मात्रै सुन्छौ। किनभने प्रभुले भन्नुहुन्छ मेरो भेडाहरूले चाहिँ मेरो आवाजलाई चिन्छ भनेको छ। सो तिमी शैतानको भेडा भएको छ भने शैतानको आवाजलाई मात्रै चिन्छौ। शैतानले उठ अब नसुत्तो, जुरुक्कै उठिहाल्छ, त्यति बेला जुरुक्कै उठिहाल्छ, यो गर्न थालिहाल्छ। किन? शैतानको भेडा हुन्छ। सो कतिपल्ट राम्रै भेडाहरू पनि उछिटेर शैतानको बगालमा पुग्छ। एउटा सिद्धान्त चाहिँ याद राखौं, हामी सधैँ एउटा कुरालाई सिकौं। उपदेशको किताब 7 अध्यायको 29 पद अनुसार परमेश्वरले मानिसलाई कस्तो बनाउनु भएको हो? सोझो बनाउनु भएको। तर मानिस आफै नै विभिन्न कुराहरूमा फस्दछ भनेको छ। सही शासक हुनु हो भने चाहिँ हामीले सही कुरालाई सुन्न सिक्नुपर्छ। आज हामीले विरोध गर्नुपर्ने शैतानलाई चाहिँ कहाँ हो भने चाहिँ हाम्रो कानको जुन त्यसले हामीलाई सुतारी गरेको छ नि लगाएर, त्यसको दाम कसले तिर्दिनु भएको छ? यीशु ख्रीष्टले तिरिसक्नु भएको छ। हो, त्यहाँ चाहिँ हामीले विरोध गर्नुपर्छ। हट मेरो जीवनबाट भन्नुपर्छ। आफै भन्यो भने चाहिँ तिम्रो जीवनबाट छिट्टो हट्छ। अर्काले हटायो भने चाहिँ तिमीलाई रिस उठ्छ है, के भनेको मलाई शैतान भनेको भनेर रिसाउँछ। तर नि हामी कतिपल्ट बेचेको छौँ त्यो कान त है, कतिवटा कुण्डल लगाइदिइसकेको छ होला। कसैको एउटा मात्रै हुँदैन नि, यहाँ माथिदेखि बिजी हुन्छ नि है, त्यो पनि एउटा साइन नै हो। त्यो साइन नै हो।
यो कुरा भन्दाखेरि मन पर्दैन होला, तर यो सत्यता हो। चाहे कसैलाई मन परोस् या मन नपरोस्, यो सत्य, दिस इज द ट्रुथ। तपाईँले फेस गर्नुहोस् सत्यतालाई, अनि तपाईँ स्वतन्त्र बनिनुहुन्छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।